सिँढी चढेर हामी उकालो लाग्दैछौँ होइन। सिँढीबाट उकालो लाग्दैछौँ। धेरै नै राम्रो रहेछ क्या, एकदमै सोचे भन्दा कल्पना भन्दा पनि बाहिरको कुरा हो यो। एकदमै राम्रो ठाउँ। हाम्रो यहाँ बाँदरजीहरू पनि हुन्छ टन्नै। यति राम्रो दृश्य है यहाँबाट देखिने। तपाईँको दिनभरिको थकान पनि एकदम थकानै मेटिने के हेर्दाखेरि त्यति यति रमाइलो के। शम्भुमा आयो, शम्भुमा। धेरै अल्गो रहेछ। सिँढी चढ्दैछौँ अहिले हामी, लगभग 25% चढ्यो होला। हनुमानजी हुनुहुन्छ। यति राम्रो पहाडलाई चाहिँ खोपेर बनाइएको ठाउँ है। धेरै नै मेहनत गरेको हुनुपर्छ यो ठाउँलाई बनाउनको लागि चाहिँ होइन। सास पनि भयो। घन 3-4-5 तलामा डेली हामी कुदिरहेछौँ रुममा होइन। होइन हामी त ज्यादा बसेर खाने बानी भयो नि त हामीलाई। हिँडेको